सुसमाचार प्रचार पठाउनु भयो शब्दहरूको बुद्धिमा होइन न त ख्रीष्टको क्रुस बिना कामको पहिरिन्थ्यो आमेन शब्दहरूको बुद्धिमा होइन यदि मैले आफ्नै ज्ञान बुद्धि गरेर ख्रीष्टको प्रचार गरेँ भने त केही पनि लाभ हुँदैन पाउलले भन्दछन् यदि मैले आफ्नै ज्ञान बुद्धि प्रयोग गरेर यदि मैले आफ्नै कुरा के प्रचार गर्ने मैले आफ्नो शब्द प्रयोग गरेर आफ्नो बुद्धि प्रयोग गरेर मैले के चाहिँ प्रचार गर्छु केही पनि गर्दिनँ यदि त्यस्तो गर्ने हो भने त ख्रीष्टको क्रुस त होइन के अरे ख्रीष्टको क्रुस त बिना कामको पहिरिन्छ ख्रीष्टको क्रुसको अर्थै रहँदैन भनेर चाहिँ यहाँ भनेको कुरा हामी पाउन सक्छौँ 18 किनकि क्रुसको प्रचार चाहिँ नष्ट हुनको निम्ति मूर्खता हो तर हामी मुक्ति पाउनको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो हामी वाउ होइन के अरे क्रुसको प्रचार के हो नष्ट हुनको निम्ति के हो नष्ट हुनको निम्ति मूर्खता भन्नु न मूर्खता हो अनि के हो मूर्खता हो तर नष्ट हुनको निम्ति मूर्खता हो तर हामी मुक्ति पाउनको निम्ति चाहिँ परमेश्वरको सामर्थ्य हो आमेन के हो अरे परमेश्वरको सामर्थ्य हो किनकि यो लेखिएको छ म बुद्धिमानहरूको बुद्धि नष्ट गर्नेछु र समझदारहरूको समझ सुन्ने पारिदिनेछु खोड बुद्धिमान कहाँ छ शास्त्री कहाँ छ यस संसारको तर्क गर्ने नि कहाँ छ के यस संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र हेर्नुहोस् त के यो संसारको बुद्धिलाई परमेश्वरले मूर्ख तुल्याउनु भएन र आज मानिसहरूले सोच्छन् साइन्टिस्टहरूले सोच्छन् कि मैले ठुला ठुला कुराहरू बनाइसकेँ अनि मेरो बुद्धि प्रयोग गरेँ मैले धेरै काम गरिसकेँ तर परमेश्वरले भन्दै हुनेछ मैले तिमीहरूको बुद्धिलाई मूर्खता तुल्याइसकेँ संसारको बुद्धिलाई परमेश्वरले मूर्खता तुल्याइसक्नु भएको छ 21 पद किनकि परमेश्वरको बुद्धि अनुसार जब संसारले परमेश्वरलाई बुद्धिद्वारा चिन्न सकेन तर प्रचारको मूर्खताद्वारा विश्वास गर्नेहरूलाई मुक्ति दिन परमेश्वरले असल लाग्यो प्रचारको मूर्खताद्वारा परमेश्वरले विश्वास गर्नेहरूका निम्ति के गर्नुभयो दिनुभयो तर हामी त क्रुसमा टाँगिनु भएको ख्रीष्टको प्रचार गर्छौँ जो यहुदीहरूको निम्ति ठक्करको कारण र ग्रेवका निम्ति मूर्खता हुनुभयो आमेन हामी कसलाई प्रचार गर्छौँ क्रुसमा टाँगिनु भएको ख्रीष्टलाई प्रचार गर्छौँ हामी संसारको थोकलाई प्रचार गर्दैनौँ हामी संसारमा जिउने कुरालाई प्रचार गर्दैनौँ तर क्रुसमा टाँगिनु भएको ख्रीष्टलाई प्रचार गर्छौँ आमेन जसले तपाईँ मेरो खातिर सबै कुरा गर्नुभयो तपाईँ मेरो खातिर धेरै दुःख कष्ट सहनु भयो आमेन सुन्दै हुनुहुन्छ तर बोलेरको निम्ति दुवै यहुदी र ग्रीकका निम्ति ख्रीष्ट परमेश्वरको सामर्थ्य र परमेश्वरको बुद्धि हुनुहुन्छ किनभने परमेश्वरको मूर्खता मानिसहरूभन्दा बुद्धिमान हुन्छ र परमेश्वरको दुर्बलता मानिसहरूभन्दा बलवान हुन्छ आमेन परमेश्वरको मूर्खता चाहिँ मानिसहरूको बुद्धिभन्दा के छ महान छ हेर्नुहोस् त परमेश्वरको मूर्खता मानिसको बुद्धिभन्दा महान छ किनकि हे भाइहरू हो तिमीहरूले आफ्नो बोलावटलाई विचार गर शरीरअनुसार धेरैजना बुद्धिमान र धेरैजना बलवान धेरैजना खानदानी र बोलाएका छन् तर परमेश्वरले बुद्धिमानीहरूलाई सर्वमा पार्नका निम्ति संसारको मूर्ख कुरालाई चुन्नुभएको छ अनि शक्तिशाली कुरालाई सर्वमा पार्नका निम्ति परमेश्वरले संसारका कमजोर कुराहरूलाई चुन्नुभएको छ अनि परमेश्वरले संसारका निज कुराहरू र तुच्छ ठानेका कुरालाई अनि भएका कुराहरूलाई बेकममा तुलाउनका निम्ति हुँदै नभएका कुराहरू चुन्नुभएको छ किनकि उहाँका सामु कुनै प्राणीले घमण्ड गर्न नपाओस् तर उहाँद्वारा नै तिमीहरू ख्रीष्ट येशूमा छौ जो परमेश्वरपट्टिबाट हाम्रो निम्ति बुद्धि र धार्मिकता र पवित्र र छुटकारा ठहराउनु भएको छ र लेखिए अनुसार जसले गर्व गर्दछ उसले परमप्रभुमा गर्व गरोस् आमेन जसले गर्व गर्दछ उसले ख्रीष्ट येशूमा गर्व गरोस् कलवारी क्रुसमा टाँगिनु भएको ख्रीष्टलाई गर्व गरोस् मानिसलाई होइन नाश हुनको निम्ति के छ 18 पदले भन्छ नाश हुनको निम्ति यो कुरा के छ मूर्खता छ तर तपाईँ र मेरो निम्ति के छ यो त सामर्थ्यको कुरा हो 20 पदले भन्छ परमेश्वरले संसारको ज्ञानलाई मूर्खता तुल्याउनु भयो होइन परमेश्वरले संसारको ज्ञानलाई के गर्नुभयो मूर्ख तुल्याउनु भयो भन्नुको मतलब यो संसारको ज्ञान कुनै पनि महत्त्व छैन मानिसलाई लाग्न सक्छ मैले आज धेरै कुरा बनाइसकेँ अनि धेरै कुरा गरिसकेँ तर परमेश्वरको ज्ञान चाहिँ परमेश्वरले मानिसको बुद्धिलाई परमेश्वरले मूर्खता तुल्याइसक्नु भएको छ 21 पदले भन्छ प्रचार गर्नेको विश्वास सुसमाचार नसुन्नेसम्म हामीले चाहिँ धार्मिक कोही पनि परमेश्वरसँग आउँदैन आमेन सुसमाचार
प्रचार नगरेसम्म कसैले पनि मुक्ति प्राप्त गर्न सक्दैन, कसैले पनि के गर्न सक्दैन, विश्वास गर्न सक्छ त। तपाईँले मैले कसैलाई नबताइकन कसैले हो कतिपय मानिसले परमेश्वरले होइन, कतिपय अब हामी जब हेर्छौँ भने मुस्लिमहरूलाई परमेश्वरले दर्शन दिनुहुन्छ र उनीहरूले विश्वास गर्छन् होइन, तर कतिपय कुरा चाहिँ हामी कतिपय मानिसहरूलाई चाहिँ के गर्छ, प्रचार गर्ने आवश्यकता छ अथवा सुसमाचार सुनाउन आवश्यकता छ ताकि मानिसले विश्वास गरून् भने। ताकि यहाँ भनिएको छ नि त होइन, कसैले मानिसले घमण्ड गर्न पाउने छैन। किन यति मानिसले यति जब मानिस स्वर्गमा हुनेछ, मानिस यति मानिसको कारणले हुन्थ्यो भने जब एक दिन मानिस स्वर्गमा हुनेछ र मानिसले भन्छ अगाडि परमेश्वरको अगाडि यसरी भन्ने थियो कि यो मेरो कारणले गर्दा म स्वर्ग छु होइन, मैले काम गरेको कारणले गर्दा, मैले परिश्रम गरेको कामले गर्दा, मैले विभिन्न कार्य गरेको कारणले गर्दा आज म स्वर्ग छु। कसको कारणले गर्दा? म आफ्नो बल बुद्धिमा, मतलब म आफैमा मैले गरेको कारणले गर्दा म स्वर्ग छु भनेर भन्ने थियो। तर बाइबलले भन्छ, त्यही भएर भन्नुभयो परमेश्वर स्वर्गमा कसैले खडा भएर कसैले पनि यो भन्न पाउने छैन कि यो मेरो कारणले मैले स्वर्ग प्राप्त गरेको भनेर। तर ख्रीष्ट येशूले कल्वारी क्रुसमा बगाउनु भएको रगत कारणले गर्दा तपाईँ मैले स्वर्ग पाएका छौँ। आमेन, आमेन। कल्वारी क्रुसको रगत, त्यही भएर यति कसैले गर्व गर्छ भने उसले ख्रीष्ट येशूमा गर्व गरोस्, आफैमा होइन, हो र? बाइबलले भन्छ आफैमा होइन तर ख्रीष्ट येशूमा गर्व गरोस् भनेर भन्दछ, ख्रीष्ट येशूमा गर्व गरोस् भनेर भन्दछ। त्यस कारणले गर्दा पावलले हरेक वचनले भने, पावलले हरेक वचनमा यो भने के अरे कल्वारी क्रुसको प्रचार चाहिँ ठोक्कर हो। किन पावलले ठोक्कर हो भने, कल्वारी क्रुसको प्रचार किन पावलले ठोक्कर हो भने त ताकि अब जब हामी क्रुसको बारेमा पढ्छौँ होइन, इतिहासलाई पल्टाउँछौँ भने मैले भनिहालेँ होइन, क्रुसमा त्यस्तो व्यक्तिलाई टाँगिन्थ्यो जो अपराधी थियो होइन, जो एकदम पाप गरेको व्यक्तिलाई चाहिँ के हुन्थ्यो, कल्वारी क्रुसमा टाँगिन्थ्यो होइन, कल्वारी क्रुसमा लगेर टाँगिन्थ्यो। एकदम ठुलो पाप गरेको व्यक्तिलाई चाहिँ के गरिन्थ्यो, क्रुसमा लगेर सजाय दिने काम चाहिँ थाउँदै थियो। त्यस कारणले गर्दा होइन ठक्कर किन पावलले भने त बिना क्रुसको सामुन्ने गए कसैले पनि उद्धार प्राप्त गर्न सक्दैन। आमेन, सक्छ त? बिना क्रुसको सामुन्ने गए कसैले पनि उद्धार पाउन सक्छ। भन्नुको अर्थ यो कि येशू ख्रीष्टले त्यो क्रुसमा बगाउनु भएको बलिदानमा यदि कसैले विश्वास गर्दैन भने कसैले पनि मुक्ति प्राप्त गर्न सक्दैन। आमेन, जो पनि होस् उसले मुक्ति प्राप्त गर्न सक्छ। जबसम्म उसले कल्वारी क्रुसमा बगाउनु भएको रगतमाथि उसले जबसम्म विश्वास गर्दैन, जब तक घुँडा टेक्दैन कि तपाईँ नै मेरो मुक्तिदाता हुनुहुन्छ, तपाईँ नै मेरो उद्धारकर्ता हुनुहुन्छ, जब तक उसले आफ्नो मुखले यो जिब्रोले स्वीकार गर्दैन तब चाहिँ उसले मुक्ति प्राप्त गर्न सक्दैन। क्रुस बिना उद्धार छैन। आमेन, क्रुस किन एक ठोक्कर हो? सारा संसारको ठोक्कर चाहिँ क्रुस हो। आमेन, सारा संसारको ठोक्कर चाहिँ क्रुस हो। क्रुस चाहिँ आज क्रुसले चाहिँ तपाईँ र मेरो बारेमा चाहिँ भनिदिएको छ। आमेन, क्रुसले के गर्छ, तपाईँ मेरो गल्तीलाई देखाउने काम गर्छ, त्यस कारणले त्यो ठोक्कर हो। आमेन, हामी ठोक्कर खायौँ नि त क्रुसमा गएर होइन, संसारमा हामीले विभिन्न कामहरू गऱ्यौँ, विभिन्न जे गरे तापनि जब क्रुसमा आएर ठोक्यौँ हामीलाई थाहा भयो नि त होइन कि मैले कति गल्ती थिएँ, म कस्तो व्यक्ति थिएँ त, म कस्तो संसारमा कस्तो जीवन जिरहेको थिएँ त होइन, मैले संसारमा कस्तो कार्य गरिरहेको थिएँ त भनेर चाहिँ एउटा तपाईँले मेरो निम्ति क्रुसलाई के भयो, ठोक्करको कारण बनियो। संसारको निम्ति चाहिँ यो ठोक्करको कारण भयो। हामी प्रेरितको पुस्तक 24 अध्याय 25 पद पढ्नेछौँ है। के भनेको छ? अनि जब उनले धार्मिकता, आत्मा स्वयं र आउनेवाला न्यायको विषयमा बहस गरे तब फेलिक्सले डराएर भने, अहिलेलाई जाऊ, जब म मौका पाउनु तब म तिमीलाई बोलाउला। आमेन। अनि जब उनले धार्मिकता र आत्मा स्वयं आउनेवाला न्यायको विषयमा बहस गरे होइन, बहस गरे भन्ने कुरा छ। 26 अध्यायको 24 पद पनि हामी पढ्छौँ। अनि जब उनले यी कुराहरू आफ्ना पक्षमा बोले तब फेटसले ठुलो स्वरले भने, पावल तिमी
पागल हौ, धेरै विद्याले तिमीलाई पागल बनाएको छ। हेर्नुहोस् त, धेरै विद्याले तिमीलाई पागल बनाएको छ। जब उनी जुनै पनि ठाउँमा जान्थे भने उनी के गर्थे, उनले भन्छन् कि म क्रुसको प्रचार नगरिकन रहनै सक्दिनँ, होइन, क्रुसको प्रचार नगरेसम्म रहनै सक्दिनँ। त्यही भएर जो अनि उनले भन्छ तिम्रो धेरै विद्या पाएको कारण अथवा शिक्षा पाएको कारण तिमी पागल भएका छौ, पागल छ तिमी के गर्छौ भन्दछौ। अनि धेरै विद्याले तिमीलाई पागल बनाएको छ भनेर भन्दथे। त्यस कारणले गर्दा येशूको क्रुस एक ठोक्कर हो, कारण त्यसको माथि रगत बगाएको थियो। आमेन। येशू क्रुसको क्रुस एउटा ठोक्कर हो, कारण त्यसमाथि तपाईँ र मेरो निम्ति येशू निर्दोष बलिदान चाहिँ थुमा चाहिँ के हुनुभएको थियो, बलिदान हुनुभएको थियो। आमेन। बुझ्दै हुनुहुन्छ म के भन्दैछु? बुझ्दै हुनुहुन्छ? येशू तपाईँ र मेरो निम्ति एउटा निर्दोष पाटोको रूपमा लगेर के गर्नुभयो, कलवारी क्रुसमा टाँगिदिनु भयो। उहाँको हातमा किला ठोकियो, होइन, खुट्टामा किला ठोकियो, मजाक थिएन। टाउकोमा उहाँलाई काँडाको मुकुट लगाइयो। जब उहाँलाई प्यास लाग्यो उहाँलाई तितो कुरा खुवाइयो, ताकि तपाईँ र म धर्मी हौँ भनेर। आमेन। तपाईँ म बाँच्छौँ भनेर। किनभने त्यो रगतको आवश्यकता थियो तपाईँ र मेरो निम्ति। एउटा मानिसको सम्पूर्ण मानव जातिको पाप पखाल्नु हुन्थ्यो, एउटा निर्दोष थुमाको रगतको आवश्यकता थियो। त्यो क्रुस येशू निर्दोष थुमा भएर संसारमा आउनुभयो अनि कलवारी क्रुसमा रगत बगाउनु भयो। आज त्यही रगत बगेको कारणले गर्दा तपाईँ र मैले उद्धार र मुक्ति पाएको छ। आमेन। मानिसको प्राण रगतमा हुन्छ भनेर लेवीको पुस्तकले भनेको छ नि त, होइन। मानिसले रगत बिना मानिसको प्राण रहन सक्दैन। जब हामी सम्पूर्ण रगतलाई के गर्छौँ, फ्याँकिदिन्छौँ भने मानिस मर्छ। तपाईँलाई थाहा छ मानिस जब पनि एक्सिडेन्ट हुन्छ, केही पनि हुन्छ, मानिस किन मर्छ तपाईँलाई थाहा छ? धेरै रगत बगेको कारणले गर्दा, होइन, कि त्यो चोटलाई सहन नसकेर मर्छ नि त, होइन। हेर्छौँ भने मानिसको प्राणीको त्यो मानिसको प्राण चाहिँ रगतमा छ भने चाहिँ लेवीको पुस्तक 17 अध्यायको 11 पदमा भनिएको छ। अनि येशू ख्रीष्टले तपाईँ र निम्ति त्यो रगत, एउटा शुद्ध रगत, एउटा पर्फेक्ट बलिदान भएर मर्नुभयो। कुनै पनि खोर थिएन उहाँमा। उहाँ जन्मेदेखि मरुन्जेलसम्म अर्थात् क्रुसमा जानुभएसम्म उहाँ के हुनुभयो, तपाईँ र निम्ति विश्वास हुनुभयो। उहाँले कुनै गल्तीहरू गर्नु भएन, उहाँले कुनै पापरै गर्नु भएन, उहाँले कुनै खराब काम गर्नु भएन, उहाँले कसैलाई गाली गर्नु भएन। उहाँले बरु एउटा गालामा हामीलाई अर्कोलाई थापिदिनु भयो। उहाँले थुक्नेलाई कहिले पनि सराप्नु भएन। त्यस्तो परमेश्वर तपाईँ निम्ति कलवारी क्रुसमा गएर मर्नुभयो, रगत बगाउनु भयो। त्यस कारणले गर्दा क्रुस एक ठोक्कर हो, कारण त्यसमाथि रगत बगेको छ। आमेन। आमेन। पवित्र बाइबलले हामीलाई येशू ख्रीष्टको बारेमा, येशू ख्रीष्टको बलिदानको बारेमा 8वटा कुरा भन्दछ। त्यो कुरा म तपाईँलाई भन्दैछु, सुन्नुहोस् ध्यान दिनु है। 8वटा कुरा चाहिँ भन्दछ पवित्र बाइबलले चाहिँ। येशू ख्रीष्टले रगत बगाउनु भएको कामको निम्ति 8वटा कुरा बताउँदछ। त्यो कुरा एउटा विस्तार रूपले म बताउँछु, ध्यान दिएर सुन्नुहोस्। आमेन। पहिलो कुरा, यो रगत प्रायश्चितको रगत हो। आमेन। यो बलिदान प्रायश्चितको बलिदान, अर्थात् तपाईँ र मेरो निम्ति थियो, होइन, प्रायश्चितको बलिदान थियो। हामी रोमीको पुस्तक 3 अध्यायको पल्टाउनु कोही सक्नुहुन्छ भने पल्टाएर पढ्नुहोस् त। रोमीको पुस्तक 3 अध्यायको 25 पद। रोमी 3:25। उहाँलाई परमेश्वरले प्रायश्चित ठहराउनु भयो, जो उहाँको रगतमा गरिएको विश्वासद्वारा कार्यकारी हुन्छ। यो चाहिँ परमेश्वरको सहनशीलतामा पहिले गरिएका पापहरूका क्षमाका विषयमा आफ्नो धार्मिकता प्रकट गर्नका निम्ति हो। आमेन। के रहेछ? प्रायश्चितको ठहराउनु भयो तपाईँ र मेरो निम्ति, होइन, भनेर। यो एउटा प्रायश्चितको रगत बलिदान थियो, ताकि हामीले गरेका भुल गल्ती, परमेश्वरले हामीलाई प्रतिज्ञा, हामी जब उत्पत्ति 3 अध्यायको 15 पद पढ्छौँ भने त्यहाँ भनेको छ कि, होइन, तिमीहरूको निम्ति म के गर्नेछु, थुमालाई पठाउनेछु। जब पहिलो आदम र हव्वाले पाप गरे, परमेश्वरले के प्रतिज्ञा गर्नुभयो, म चाहिँ के गर्नेछु, मेरो पुत्रलाई पठाउनेछु। हेर्नु है, मेरो पुत्रलाई पठाउनेछु, र परमेश्वरले पठाउनु भयो।
प्रायश्चितको पहिले ठहराउनु भएको थियो। त्यही भएर हामी प्रकाश 13:8 पढ्छौँ भने उत्पत्तिभन्दा पहिला मारिनु भएको थुमा भनेको चाहिँ त्यहाँ भनिएको छ। भन्नुको अर्थ यो पृथ्वी सुरु हुनुभन्दा पहिले नै परमेश्वर तपाईँको निम्ति ठहराइसक्नु भएको थियो, अर्थात् मरिसक्नु भएको थियो। म अहिले आएर मात्रै मर्नु भएको होइन कि होइन, 2000 वर्ष पहिले आएर मात्रै मर्नु भएको होइन कि यो सृष्टि हुनुभन्दा पहिले नै उहाँ तपाईँको निम्ति तपाईँले मैले गल्ती गर्छौँ, तपाईँले मैले भुल गर्छौँ भनेर परमेश्वरले आफ्नो ज्ञानमा थपाइसक्नु भएको थियो र उहाँले के गर्नुभयो पहिले नै थुमालाई मारिसक्नु भएको थियो र एक्सनमा परमेश्वरले बोलेर ल्याउनु भयो। त्यो बलिदानले आज तपाईँले मेरो पाप क्षमा भएको छ। आमेन। त्यो कलवारी क्रुसले आज तपाईँले मेरो पाप क्षमा भएको छ। क्रुस एउटा ठट्टा गर्ने ठाउँ होइन, कुल एउटा सानो त्यही बाइबल भन्छ जहाँ क्रुस भनेको एउटा भारी बिसाउने ठाउँ। आमेन। त्यही भएर त बाइबल भन्छ ए थाकेर बोल्दै दबिएको मौका आओ म तिमीलाई विश्राम दिन्छु। आमेन। त्यो विश्राम कहाँ छ? मात्र कलवारी क्रुसमा छ। आमेन। त्यही बाइबल भन्छ हामी हरेक समय हामी हाम्रो दिनभरि गरेका भुल गल्तीहरूलाई हामी साँझ सुत्ने बेला कलवारी क्रुसमा राख्न आवश्यकता छ। जब शनिबार सङ्गति आउँछौँ भने हाम्रो भुल गल्तीहरूलाई हामी पहिले नै बिहान उठेर नै हामी के गर्छौँ, त्यसलाई के गर्छौँ, त्यो सम्पूर्ण गल्तीलाई कलवारी क्रुसमा लगेर छोडिदिन्छौँ। किनभने प्रभुले आजभन्दा 2021 वर्ष पहिले 22 वर्ष पहिले हाम्रो निम्ति मरिसक्नु भयो। अब हामी अब पस्ताउनु पर्दैन, अब रुनु कराउनु पर्दैन, अब भन्नु पर्दैन प्रभु मैले गल्ती गरेँ मलाई क्षमा गर्नुहोस् भन्नु पर्दैन। हो हामी त्यो भन्नु आवश्यकता छ। हामी कतिपय समयमा चुक्छौँ होइन, प्रभु मलाई क्षमा गर्नुहोस् आवश्यकता। तर अब प्रभु मैले पहिला यस्तो गल्ती गरेँ अब मलाई म स्वर्ग जान पाउँदैन भन्ने त्यो कुरामा चिन्तामा आउनु आवश्यकता छैन, किनभने परमेश्वरले कलवारी क्रुसमा पुरा गरिसक्नु भएको छ। अब सिद्धियो। आमेन। यूहन्ना 19:30 भन्छ अब पुरा भयो, अब सिद्धियो, केही पनि गर्नु पर्दैन। अब के गर्ने? एउटा काम गर्ने। के गर्ने? विश्वास गर्ने। कसमाथि विश्वास गर्ने? येशूले कलवारी क्रुसमा बगाउनु भएको भगतमाथि अर्थात् येशू ख्रीष्टमाथि। जसले विश्वास गर्छ उसले अनन्त जीवन पाउँछ। जो होस्, हिन्दू होस्, मुस्लिम होस्, सिख होस्, जो पनि होस्, धनी होस्, गरिब होस् होइन, जोसुकै पनिले यहुदी होस्, जोसुकै होस्, जब उसले विश्वास गर्छ भने अब उसले अनन्त जीवन प्राप्त गर्छ। आमेन। त्यही बाइबलले भन्छ सबै मानिस के छ? पापी छ। यही छ नि त, सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन् भनेर हामीलाई 6 अध्यायको 23 पदले भन्छ नि त होइन। सबैले पाप गरेका छन् र परमेश्वरको महिमाबाट चुकेका छन्। तर परमेश्वर धन्यको हुनुहुन्छ जसको महान अनुग्रहको कारणले गर्दा आज तपाईँ र मैले परमेश्वरको सित्तैमा उद्धार पाएका छौँ। आमेन। अनुग्रह पाएका छौँ नि त होइन, उहाँको अनुग्रहको कारणले मुक्ति पाएका हौँ नि त हामीले। त्यही भएर यो बलिदान भनेको प्रायश्चितको बलिदान हो। रोमी 3:25 पद। दोस्रो कुरा भनेको प्रायश्चितको अर्थ हुन्छ हिब्रूमा मकसित हुन्छ, जसको अर्थ हुन्छ जहाँ परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। अर्थात् जुन बखत प्रायश्चितको अर्थ यो हुन्छ कि परमेश्वरले एउटा पाकस रुम भनौँ न, एउटा पाकस रुम जहाँ चाहिँ परमेश्वरले हाम्रो पाप क्षमा गर्नुहुन्छ। अर्थात् परमेश्वरले अब एउटा यस्तो न्यायाधीशलाई त्यो भनौँ न एउटा अदालत होइन, अब एउटा यस्तो अदालतको ठाउँमा हामी खडा छौँ होइन। अब परमेश्वर तपाईँले मलाई आफ्नो पापको के गर्नु लेखा लिनु हुँदैन के, किनभने उहाँले कलवारी क्रुसमा चाहिँ त्यो सम्पूर्ण पाप क्षमा गरेको कारणले गर्दा अब हामी एउटा यस्तो अदालतमा खडा भएका छौँ। अब परमेश्वरले हामीलाई त्यो पापको खातिर हामीलाई उहाँले के गर्नुहुन्न, अब पापको खातिर उहाँले के गर्नुहुन्न, हामीलाई गर्नुहुन्न, सजाय दिनुहुन्न। नानी सिधा बस सजाय दिनुहुन्न कि होइन, हाम्रो सम्पूर्ण पाप क्षमा गरिदिनुहुन्छ। दोस्रो कुरा चाहिँ यो बलिदान चाहिँ छुटकाराको बलिदान हो। आमेन। आमेन। यो बलिदान के हो अरे? सुन्नुभयो मैले के भने? के हो अरे? छुटकारा के हो? बलिदान हो। छुटकारा के हो? बलिदान हो। आमेन। आमेन। हिब्रूको पुस्तक होइन, प्रकाशको पुस्तक 5:9 पदले भन्छ यो चाहिँ एउटा छुटकाराको बलिदान हो, जसले बलिदानको यो छुटकाराको बलिदानको कारण तपाईँ र मैले हामीले हाम्रो पापबाट छुटकारा पाएका छौँ, हाम्रो भुल गल्तीबाट छुटकारा पाएका छौँ। हाम्रो सम्पूर्ण मानव जातिले चाहिँ एउटा भनौँ न यस्तो पापदेखि छुटकारा पाएको छ जुन पाप उसले आफैले कहिले पनि सेवा गर्न सक्दैन। उसले आफूले कहिले पनि त्यो कार्य गरेर असल काम गरेर पुरा गर्न सक्दैन।
त्यस्तो पापबाट परमेश्वरले हामीलाई छुटकारा दिनुभएको छ आमेन। आमेन। त्यसै गरी तेस्रो कुरा चाहिँ यो बलिदान चाहिँ शुद्ध, यो बलिदानले चाहिँ हामीलाई शुद्ध गर्दछ आमेन। के गर्दछ अरे? शुद्ध गर्दछ, अर्थात् धुँदछ क्या हामीलाई। भन्नुको मतलब शुद्ध गर्दछ भनेको अर्थ यो कि जब हामी नुहाउँछौँ नि त होइन, शरीर जब हामी मैल पर्छ होइन, हामी नुहाउँछौँ नि त, हामी आफ्नो शरीर शुद्ध गर्छौँ नि त। भन्नुको अर्थ हाम्रो सम्पूर्ण पाप परमेश्वरले अब के गर्नुभयो? शुद्ध गरिसक्नुभयो, क्षमा गरिसक्नुभयो क्या होइन। त्यस कारणले गर्दा बिना बलिदान कसैको पनि पाप गर्न सक्दैन। हिब्रूको पुस्तक 9 अध्यायको 22 पदले भन्छ होइन, बिना बलिदान कसैको पाप क्षमा हुन सक्दैन। यो बलिदान शुद्ध, यो बलिदानले के गर्छ हामीलाई? के गर्छ दिदी? शुद्ध गर्छ। भन्नुहोस् त, शुद्ध गर्छ। आमेन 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 भन्नु न। आमेन। शुद्ध गर्छ। अब हामी शुद्ध भएका छौँ, हामी अशुद्ध छैनौँ, शुद्ध छौँ हामी, किन परमेश्वरले हामीलाई त्यो काम सहायता गर्नुभएको छ नि त होइन। चौथो कुरा चाहिँ यो बलिदानले चाहिँ हामीलाई परमेश्वरको नजिक लैजान्छ आमेन। आमेन। हामी एफिसी 2 अध्यायको 13 पद पढौँ न है, के भनिएको छ त्यहाँ। सुन्दै हुनुहुन्छ मलाई? आमेन। तर अब यो ख्रिस्ट येशूमा तिमीहरू जो बितेको समयमा टाढा थियौ, ख्रिस्टको रगतद्वारा नजिक पारिएका छौ। आमेन आमेन। के भनिरहेको छ यहाँ? एक समय तिमीहरू टाढा थियौ होइन, जब आदम र हव्वाले पाप गरे त्यही क्षणदेखि उनी के भए? परमेश्वरको उपस्थितिदेखि टाढा भयो नि त होइन। परमेश्वरको त्यो अदनको बगैँचाबाट टाढा भएको कुरा हामीले देख्न सक्छौँ नि त। त्यही भएर भन्छ कि एक समय तिमीहरू टाढा थियौ। मैले कति पद पढेँ? 13 पद होइन। अनि यसो तिमीहरू जो बितेको समयमा टाढा थियौ, ख्रिस्टको रगतद्वारा नजिक पारिएका छौ। आमेन। हामी यीशुको बलिदानद्वारा नजिक भएका छौँ। ख्रिस्ट येशूले बगाउनुभएको रगतद्वारा अब चाहिँ परमेश्वर, तपाईँ र मेरो मिलन चाहिँ परमेश्वरसँग भएको छ। अब त्यही भएर हामी हे पिता, हे हब्बा भने अब पुकार्न सक्छौँ। अब हामीलाई कुनै मध्यस्थकर्ताको आवश्यकता छैन। पुरानो कुराहरूमा एउटा पुजारीले चाहिँ के गर्नु पर्थ्यो, मैले यति कुनै कुरा परमेश्वरलाई पुकाउनु पऱ्यो भने म सिधै आफूले गर्न सक्दिनँ। म त्यो पुजारीलाई भन्थेँ, पुजारीले चाहिँ परमेश्वरलाई के गर्थ्यो? उसले प्रार्थना गर्ने काम गर्थ्यो। अहिले चाहिँ पहिले हाम्रो पाप क्षमा भइसकेको छ होइन, हामीले ख्रिस्टको रगतद्वारा अब हामी परमेश्वरको नजिक भइसकेका छौँ। यस कारणले गर्दा अब हामी हे पिता, हे हब्बा भनेर हामी प्रचार गर्न सक्छौँ, अर्थात् हामी पुकार्न सक्छौँ, हामी भन्न सक्छौँ नि त। हामी वचन बोल्दाखेरि हामी प्रार्थना गर्छौँ, हे पिता जो स्वर्गमा हुनुहुन्छ भन्छौँ नि त। पिताको साइन दिनुभएको छ। अब हामी परमेश्वरको नजिक छौँ। यो बलिदानले तपाईँ र मलाई परमेश्वरको नजिकमा ल्याएको छ। अब हामी टाढा छैनौँ, अब हामी परमेश्वरको नजिकमा छौँ। हामी नजिक भएको कारणले गर्दा अब परमेश्वरलाई हामी बोलाउन सक्छौँ, हामी भन्न सक्छौँ परमेश्वरलाई, प्रभु मलाई यो आवश्यकता छ, प्रभु मेरो जीवनमा यस्तो भइरहेको छ। अब बताउन सक्छौँ परमेश्वरलाई। अब डराउनु पर्दैन, हामी मानिसहरूसँग डराउनु पर्दैन अब शैतानसँग, किनभने तपाईँ र मेरो सम्बन्ध परमेश्वरसँग फेरि गाँचिसकेको छ। कसको कारणले गर्दा? ख्रिस्ट येशूको रगतको कारणले गर्दा। आमेन। ख्रिस्ट येशू बलिदान भएको कारणले गर्दा। वाह, कति सुन्दर कुरा होइन र यो? हेर्नुहोस् त, एक समय हामी टाढा थियौँ, शैतानले हामीलाई तमासाको पात्र बनाइरहेको थियो भनौँ न एक प्रकारले। जब हामी साग किन्न जान्छौँ नि बजारमा, हामी 10 रुपियाँको मुठा राखेको हुन्छ, 5 रुपियाँ मुठा राखेको हुन्छ। जब एउटा ठाउँमा मेला लाग्छ भने शैतानले हामीलाई त्यस्तै गरेको थियो। एउटा मेलामा लगेर खडा गरिदिएको थियो होइन। कसैले हामीलाई 100 रुपियाँ दाम लगाउँथ्यो होइन, कसैले 1000 रुपियाँ दाम लगाउँथ्यो, आफ्नै दाम थियो। अनि उनीहरूले पनि के गर्थे? शैतानले के गरेको थियो? हामीलाई पुरा साङ्लाले बाँधेर राखेको थियो। कुकुरलाई बाँध्छौँ नि हामी, कुकुर जति भागे तापनि त्यो साङ्ला जति लामो छ नि, कुकुर त्यति मात्रै भाग्न सक्छ अरे क्या। किनभने त्यो के भन्छ नि, त्यसको साङ्ला त एउटा गोसाको हातमा हुन्छ नि त। त्यही भएर शैतान एउटा यस्तो कुकुर हो अरे होइन, जो चाहिँ बारम्बार भाग्न खोज्छ अरे, तर परमेश्वरले चाहिँ त्यसको साङ्ला समात्नु भएको छ अरे क्या। परमेश्वरले जहाँसम्म त्यसलाई जान दिनुहुन्छ नि, त्यो त्यहाँसम्म मात्रै जान्छ अरे क्या। अनि जब त्योभन्दा अगाडि जान खोटिन्छ नि, परमेश्वरले नाति जब हामी गोरुको नाति तान्छौँ नि जोत्दाखेरि, जो राम्रोसँग हिँडेन भने अनि यता हिँड्यो भने हामी नाति तान्छौँ नि, अब परमेश्वरले त्यही गर्नुहुन्छ अरे क्या। अनि त्यो चाहियोभन्दा अगाडि दौडिनु खोज्यो भने परमेश्वरले समातेर तानिदिनुहुन्छ अरे। त्यही भएर कुकुर, शैतान एउटा यस्तो कुकुर हो जसको रस्सी चाहिँ परमेश्वरको हातमा छ। आमेन।
त्यस कारणले गर्दा अब हामी डराउनु पर्दैन। अब हाम्रो पितासँग हामी बिहान उठेर प्रभु धन्यवाद तपाईँलाई, धन्यवाद तपाईँले रगत बगाएर अब हामीलाई क्षमा दिनुभएको धन्यवाद, तपाईँले सँगै मिलाप गराउनुभएको तपाईँलाई धन्यवाद प्रभु भनेर भन्न सक्छौँ। हे पिता तपाईँले हामीलाई सहायता गर्नु भन्न सक्छ। हाम्रो प्रभु बहुत धनी हुनुहुन्छ। आमेन। नम्र परमेश्वर हुनुहुन्छ, त्यस कारणले गर्दा हामी परमेश्वरलाई बुझ्न सक्छौँ। पाँचौँ कुरा चाहिँ यो चाहिँ धार्मिकताको बलिदान हो। आमेन। तपाईँलाई थाहा छ धार्मिकता भनेको के हो? सायद रोमी 3:9 मैले रोमी लेखेको थिएँ, के लेखेँ छुट्केँ 3:9 त मैले लेखेको छु, तर के हो 3:9 मैले बुझ्न सकिनँ छैन, मैले हेर्छु है। ठिकै छ, यो पछि म तपाईँलाई दिनेछु। यो पद अहिले मैले कन्फ्युजन भएँ। यो यो बलिदानले चाहिँ हामीलाई धार्मिक बनाएको छ। आमेन। धार्मिक बन्नु भनेको यो हो कि तपाईँले अब कुनै पनि मतलब याद गर्नुहोस् कि धार्मिक बन्नु भनेको यो हो कि तपाईँले मैले कुनै पनि पाप गरेनौँ, कुनै पनि पाप कहिले पनि गरेनौँ लाई चाहिँ धार्मिक बन्नु भन्छ। भनेपछि त्यो धार्मिकता कहाँबाट आयो? कहाँबाट आयो धार्मिकता? यीशु ख्रीष्टबाट। तपाईँ मेरो धार्मिकता कस्तो थियो थाहा छ? यशायाको पुस्तकले भन्छ तपाईँ मेरो धार्मिकता कस्तो थियो? जुत्रा छाम्ता लुगा जस्तो थियो अरे के, त्यो च्याट्यामाट्या लुगा हुन्छ नि, त्यो फोडो खाले हुन्छ नि, हाम्रो धार्मिकता त्यस्तै थियो। तर परमेश्वरलाई धन्यवाद भएको छ, उहाँको अनुग्रह कारणले गर्दा उहाँले त्यो धार्मिकतालाई निकालेर उहाँले आफ्नो धार्मिकतालाई के गर्नुभयो? ट्रान्सफर गरिदिनु भयो। भनेपछि हाम्रो खातामा के थियो? 0.0000 पाप थियो भने सरी हाम्रो खातामा पापले के अरे पापको पुरा ब्याङ्क ब्यालेन्स थियो भने परमेश्वरले के गर्नुभयो? आउनुभयो, कलवरी क्रुसमा रगत बगाउनु भयो। रगत बगाएको कारणले गर्दा अब परमेश्वर सम्पूर्ण त्यो एकाउन्टलाई के गर्नुभयो? पापको एकाउन्टलाई खाली गरेर अब उहाँले धार्मिकताको एकाउन्ट भरिदिनु भयो। आमेन। 1 करोड धार्मिकता यसरी भन्न सक्छौँ, अनलिमिटेड धार्मिकता परमेश्वरले हामीलाई हालिदिनु भयो। भनेपछि अब हामीले कुनै धार्मिकता बन्नुको अर्थ यो हुन्छ कि तपाईँले मैले भविष्यमा कुनै गएको भविष्यमा वर्तमान भूतमा कहिले पनि पाप गरेनौँ के, त्यो चाहिँ धार्मिकता बन्नुलाई त त्यो भन्छ। किन्तु कति सुन्दर होला भन्नुहोस् त, तपाईँले मैले कहिले पनि पाप गरेनौँ सोच्दा पनि कति असल लाग्छ नि त, होइन? तपाईँले मैले कहिले पाप गरेनौँ हेर्नुहोस् त, परमेश्वर कति अनुग्रहकारी हुनुहुन्छ। उहाँले त्यो पीडा भोगेर तपाईँले मलाई त्यस्तो अनुभव गर्ने मौका दिनुभयो। अनि त्यस्तो परमेश्वरलाई हामी नपछ्याउने त, कि त्यस्तो परमेश्वरको निम्ति हामी एक दिन 1 घन्टा 1-2 घन्टा हामी समय नदिने त, कि त्यो समय हामी परमेश्वरको निम्ति के दिन सक्दैनौँ? सक्छौँ नि त, होइन? त्यस्तो परमेश्वर हाम्रो परमेश्वर हुनुहुन्छ। तपाईँले मैले कहिले पाप गरेनौँ। मैले सुन्दै थिएँ होइन बिल्लीग्रामको मेसेज, बिल्लीग्रामले भन्दै हुनुहुन्थ्यो कि होइन तपाईँले मैले कहिले पनि गलत गरेनौँ अरे के, कहिले पनि गलत गरेनौँ भने कस्तो अचम्मको कुरा हो। कहिले पनि धार्मिकतालाई भन्नु भनेको, धार्मिकतालाई पहिरिनु भनेको चाहिँ कहिले पनि पाप गरेनौँ हामीले। 6औँ कुरा चाहिँ यो बलिदानले चाहिँ हामीलाई मिलाप गराएको छ। आमेन। कोसँग मिलाप गराएको छ? परमेश्वरसँग। हामी पहिला नजिक भयौँ होइन, अब हामी मिलाप छ, हामी सम्बन्ध गहिरो भएको छ। अब कस्तो हुन्छ भनेपछि मिलाप भनेपछि भनौँ न हाम्रो आफन्तसँग अथवा हाम्रो परिवारसँग के कारणले गर्दा हाम्रो मन भेदभाव हुन्छ नि त, होइन? कति बेर समयसँग हामी मिलाप हुँदैन, पछि मिलाप हुँदा कति असल हुन्छ नि त। त्यही भएर हामी भजन सङ्ग्रह 133 अध्यायमा हेर्छौँ भने त्यहाँ भनिएको छ कि दाजुभाइ एकसाथ मिलेर होइन एकतामा मिलेर बस्नु कति असल र कति मनोहर कुरा भनेर भनिएको छ। आमेन। भनेपछि कति मनोहर कति भनेपछि हामी क्रिस्चियन सबै विश्वासी चाहिँ एकसाथ भेला भएर बस्नु चाहिँ आवश्यकता छ, एकसाथ भेला भएर आवश्यकता छ। आज तपाईँले मैले कलासीको पुस्तक 1 अध्यायको 20 पद पढ्न सक्नुहुन्छ। यसको लागि क्रुसको अगाडि होइन त्यो चाहिँ प्रवेशको त्यसपछि 6औँ कुरा अन्तिम सेकेन्ड लास्ट कुरा चाहिँ के हो भनेपछि यो चाहिँ प्रवेशको बलिदान हो, प्रवेश गराउने बलिदान हो। आमेन। हामी चाहिँ यसको लागि हिब्रूको पुस्तक 10 अध्यायको 19 पद पढौँ है, त्यहाँ हेर्छु है म। पढ त 10 अध्यायको 19 पदमा के लेखेको छ?
यसकारण भाइहरू हो, येशूको रगतद्वारा पवित्र स्थानभित्र प्रवेश गर्ने हिक्मत प्राप्त भएको हुनाले। आमेन। महापवित्र स्थान भनेको के हो? परमेश्वर बस्ने जग्गा। कुन ठाउँ हो? पहिला जब हामी हेर्छौँ भने भेटौँ, नेपाल अझ पुरानो कुरालाई हामी इतिहास पल्टाएर हेर्छौँ भने नेपालमा चाहिँ परमेश्वर के गर्नुहुन्थ्यो? बस्ने काम गर्नुहुन्थ्यो। मेरो 10 अध्याय नै रहन्छ क्या यहाँ। 9 अध्याय त छ। फेरि पढो। ठिकै छ। मेरो 10 अध्याय 33 ठिकै छ। अनि त्यो महापवित्र स्थान भनेको परमेश्वर बस्ने ठाउँ के होइन। पुजारीहरूले के गर्थे? त्यहाँ गएर परमेश्वरको निम्ति त्यो पनि विशेष पुजारीहरूले गर्थे। अनि जब परमेश्वरको बलिदान भयो, त्यो पर्दा च्यातियो, अब चाहिँ हामी सिधै परमेश्वरको राज्यमा के भएका छौँ? प्रवेश भएका छौँ। आमेन। आमेन। के भनेको छ त्यो? फेरि भन्नुहोस् त एकचोटि। यसकारण भाइहरू हो, येशूको रगतद्वारा पवित्र स्थानभित्र प्रवेश गर्ने हिक्मत प्राप्त भएको हुनाले। आमेन। हिम्मत भएको छ। हामीले डराउनु पर्दैन कोहीसँग। अब पुजारीलाई डराउनु पर्दैन। हामी ढुक्क भएर जान सक्छौँ, आनन्दित भएर जान सक्छौँ। कसको कारण सम्भव भयो? कसको कारण सम्भव भयो? ख्रीष्ट येशूको कारणले गर्दा। आमेन। येशूको कारणले गर्दा त्यो चाहिँ सम्भव भएको छ। अन्तिम कुरा चाहिँ यो बलिदानले चाहिँ हाम्रो सम्पूर्ण भूत, भविष्य, वर्तमानको पापलाई क्षमा गर्दछ। आमेन। आमेन। भूत, भविष्य होइन, भूत, वर्तमान, भविष्यको कुराले के गर्छ? यसले गएको दिनमा तपाईँले गल्ती गर्नुभयो, यो बलिदानले त्यो पनि क्षमा गर्छ। अहिलेको दिनमा तपाईँ पाप गर्नुहुन्छ अथवा गल्ती गर्नुहुन्छ, त्यो पनि क्षमा गर्छ। र आउने दिनमा पनि तपाईँ जब गल्ती गर्नुहुन्छ नि, त्यो पनि क्षमा गर्छ। हो, हामी गल्ती गर्दैनौँ होइन। विश्वासी भइसकेपछि हामी कम गल्ती गर्छौँ, गर्दैनौँ भन्न सकिँदैन, किनभने मानिस हौँ होइन। हामीमा त्यो पापी स्वभाव त अझै पनि छ। र कतिपय कुरा हामी गल्ती गरे तापनि हामी त्यसलाई स्वीकार गर्छौँ। र हाम्रो सम्पूर्ण त्यो बलिदानले चाहिँ हाम्रो सबै पापलाई के गर्छ? क्षमा गरिदिन्छ। पहिले उन्ना 1:7 आमेन। पहिले उन्ना 1:7 भन्छ कि होइन, यदि तिमीहरूले आफ्नो पापहरू स्वीकार गर्यौ भने म के गर्छु? त्यो पापलाई क्षमा गर्न विश्वास योग्य र धर्मी छु भनेर भन्दछ। आमेन। आमेन। शान्तिको उता 9% पढ्नु भयो भनेपछि परमेश्वरले हाम्रो सम्पूर्ण भूत, भविष्य, वर्तमान, भविष्यको पापलाई क्षमा गरिदिनुहुन्छ। तपाईँ हात्तिनु पर्दैन। अब तपाईँ घबराउनु पर्दैन। मेरो विगतको पाप, मैले विगतको समयमा यस्तो गरेँ प्रभु, के मेरो पाप त्यो क्षमा छ? हुन्छ, अवश्य हुन्छ। त्यो बलिदानमा त्यो शक्ति छ। परमेश्वरको रगतमा त्यो शक्ति छ। मार्टिन लुथरले एकचोटि यसरी भनेका थिए। मार्टिन लुथरले एउटा महान प्रचारक थिए। उनले यसरी भनेको थिए, शैतानले चाहिँ मार्टिन लुथरलाई चाहिँ एकचोटि शैतानले चाहिँ उहाँलाई चाहिँ सबै पाप देखाइदियो होइन। एकचोटि चाहिँ उसले सबै पाप देखाइदियो मार्टिन लुथरलाई। त्यसपछि अनि मार्टिन लुथरले भन्नु, यति मात्रै मैले गल्ती गरेको छु। अनि त्यसपछि फेरि उसले पनि यति मात्रै होइन, रोक्नुहोस्, अझै छ। अनि उसले फेरि पनि शैतानले अझै उनको गल्तीलाई देखाइदियो। अनि उहाँले भन्नुभयो, यति मात्रै, अरू छैन? अनि शैतानले भने अझै छ। उसले सबै गल्तीहरू उसलाई देखाइदियो होइन। शैतानले उसलाई देखाइदियो। अनि त्यसपछि अनि मार्टिन लुथरको उत्तर सुन्नुहोस् है। मार्टिन लुथरको जवाब के थियो भनेपछि, मात्र तुलाई शैतानले भनेको तैँले यस्तो गरिस्, सबै देखाइदियो। अनि उहाँको जवाब उहाँले भन्नु, यति मात्रै? अनि त्यसपछि अनि अन्तिममा उहाँले के जवाब दिनुभयो भनेपछि, त्यो पाप सबै लेखिदेऊ र त्यसमाथि त्यसको तल चाहिँ यो लेखिदेऊ कि परमेश्वरको बलिदानले चाहिँ सबै पाप क्षमा गरिदिएको छ भनेर यो लेखिदेऊ भनेर भन्नुभएको थियो। आमेन। उहाँले भन्नुभएको अर्थ यो हो कि तपाईँले बुझ्नुभयो कि नै कतिको मैले उहाँले के भन्नुभयो भनेपछि, उहाँले गरेका पुरै गल्तीको माथि अनि यो लेखिदेऊ कि परमेश्वरको बलिदानले चाहिँ सबै पाप क्षमा गरेको छ भनेर लेखिदेऊ भनेर भन्नुभयो। आमेन। भन्नुको अर्थ यो हो कि उहाँले गरेका सबै पाप चाहिँ परमेश्वरको बलिदानले चाहिँ क्षमा गर्न सक्छ भने चाहिँ उहाँले चाहिँ मानिसहरूलाई एउटा सन्देश दिँदै हुनुहुन्थ्यो। आमेन। तपाईँले जस्तो गल्ती गरे तापनि परमेश्वरको बलिदानमा, त्यो रगतमा चाहिँ त्यो पाप क्षमा गर्ने सामर्थ्य छ भनेर चाहिँ उहाँले देखाउँदै हुनुहुन्थ्यो होइन। सामर्थ्य छ भनेर देखाउँदै हुनुहुन्थ्यो। त्यस कारणले गर्दा उद्धारको एकमात्र मार्ग भनेको क्रुस हो। आमेन। आमेन। के हो अरे? क्रुस। त्यही भएर पावलले भन्छन्, म पागल छु गरेर म क्रुसको प्रचार गर्दछु होइन। म अरू कुराको निम्ति आइन,
म बक्तिस्मा दिन आएन, म अरू कुरा गर्न आएन, तर कलवारी क्रुसको प्रचार गर्न र कलवारी क्रुसको प्रचार। म किन त्यहीहरू भन्छ, पावरले भन्छन् कि म क्रुसको प्रचार नगरिकन रहनै सक्दिनँ भनेर भन्दछन्। किनभने हामी पनि ख्रीष्ट येशूले भगाउनु भएको क्रुसमाथि बलिदान बगाउनु भएको त्यो क्रुसलाई प्रचार नगरिकन हामी रहनै सक्दैनौँ। किनभने त्यो चाहिँ के छ, महान छ, त्यो चाहिँ असल छ, त्यो चाहिँ अनुग्रहकारी छ, त्यो चाहिँ असल कुरा छ। त्यस कारणले त आजको सन्देशमा यही हो कि परमेश्वरको बलिदानले चाहिँ तपाईँ र मलाई सम्पूर्ण गल्तीदेखि भुलदेखि क्षमा गर्छ। अर्को कुरा चाहिँ जब हामी परमेश्वरलाई हाम्रो सम्पूर्ण भुल गल्तीहरूलाई, हाम्रो सम्पूर्ण पापलाई, हाम्रो सम्पूर्ण बोझलाई ख्रीष्ट येशूको बलिदानमा राख्छौँ भने सबै कुरा पाप पनि क्षमा हुन्छ र बलिदानदेखि हामीले मुक्ति प्राप्त गर्छ। आमेन। हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। वचनद्वारा तपाईँले आशिष दिनुभयो। तपाईँले कतिको बुझ्नुभयो मलाई थाहा छैन, होइन? बुझ्नुभयो? आमेन। आमेन। बुझ्नुभयो कि नै? बुझ्नुभयो? हुन्छ, प्रभुलाई धन्यवाद भएको होस्। होइन, सुनेर मात्रै नजानुहोस्, त्यसलाई मनन गर्नुहोस्। कतिपय कुरा सुन्नुभयो, कति कुरालाई ध्यान दिनुभयो, है? त्यस कारणले गर्दा मनन गर्ने काम गर्नुहोस्। सबै कुरा प्रभुमा राखेर परमेश्वरमा अगाडि बढ्नुहोस्। परमेश्वर धन्यवाद, महिमा भएको होस्। तपाईँहरू सङ्गतिमा आउनुभयो।